भएको बृहत आमसभामा नेपाल शिक्षक महासंघद्वारा आयोजना भएको बृहत आमसभामा सहभागी भइदिनु हुन असुरक्षित ढङ्गले सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। गेरेटको एकरूपता गेरेटको एकरूपता टेडिमी नदीका जिन्दाबाद कि हाम्रो सम्बोधन हाम्रो शिक्षकहरूलाई विगत कयौँ वर्षदेखि दमन गरियो र शोषण गरियो, हामीमाथि अत्याचार गरियो, हामीमाथि लाठी बर्साइयो र शैक्षिक जगत ध्वस्त भयो भने राष्ट्र नै ध्वस्त हुन्छ र त्यस कारण सचेत हुनुहोस् र शिक्षकको चाहिँ मागलाई सम्बोधन गरिदिनुहोस् भनेर हामीले पटक पटक सरकारलाई आग्रह गरेको हो। तर सरकारले नसुनिसकेपछि हामी सडकबाट नै अहिले पढाइरहेका छौँ विद्यार्थीहरू। कसरी पढाइराख्नु भएको छ? हामीले यहीँबाट अब हामी यहाँबाट यदि हामीले दुई दिन चाहिँ यदि कक्षा बन्द गर्दाखेरि रहेका ती भाइ बहिनी आउन सक्छन् काठमाडौँसम्म पढ्नको लागि? आउने होइन, उनीहरूलाई भोलि चाहिँ यो देशको सक्षम राष्ट्रको सक्षम नागरिक बनाउनको लागि राज्यले उपेक्षा गरिएको छ र त्यो उपेक्षाको विरुद्धमा गरिएको आन्दोलन हो र यो सडक आन्दोलनका चार दिन अथवा पाँच दिनले हाम्रा विद्यार्थीको कक्षा कोठामा शिक्षण सिकाइ प्रक्रियामा कुनै पनि असर गर्दैन। हामी त्यसलाई शिक्षक महासङ्घले भनिसकेको छ, हामी त्यसलाई मेन्टेन गर्छौँ, हामी पछाडि पढाउँछौँ पनि, तर त्यति गर्दा पनि सरकारले नसुनिसके पछाडि सम्पूर्ण शिक्षकहरू हजुर सरकारले शान्तिपूर्ण वार्तामा आउनुहोस् भनेर अशोक राईज्यूले तपाईँहरूलाई जानकारी गराएको थिए। हामीले पटक पटक यस्ता खालका सरकारसँग गरिएका सम्झौताहरू जो भए र ती सम्झौताहरूलाई रड्डीको एउटा टोकरीमा फोहोरको टोकरीमा फाल्ने काम गरियो र शिक्षकहरूलाई केही आश्वासनहरू दिने र केही चाहिँ दिएको जस्तो गरेर ललिपप दिएको जस्तो गरेर फेरि जाओ कक्षा कोठामा पढाओ हामी तपाईँहरूका मागहरू सम्बोधन गर्छौँ भनेर भन्ने र जब ऐनहरू ल्याउँदाखेरि कुनै पनि एक अक्षर पनि त्यहाँ नलेखिनु यो विडम्बना हो र त्यसको विरुद्धमा गरिएको यो हाम्रो तपाईँको माग चाहिँ के? हाम्रो माग अहिले आएको अहिले भर्खरै संसदमा पेस भएको शिक्षा विधेयक जो आइरहेको छ त्यो शिक्षा विधेयकमा शिक्षकमाथि विभेदीकरणको नीति ल्याइनु र कतिपय अधिकारहरू जो सङ्घमा स्थापित गर्नुपर्ने अधिकारहरू कार्यपालिकालाई दिनु र त्यसपछि निजामती स्वसरहका सेवा सुविधाहरू वञ्चित गरिनु होइन यस्ता गतिविधिहरू र त्यसपछि शैक्षिक क्षेत्रमा अहिले जुन सी चाहिँ खारेज हुँदैछ र त्यसपछि पारालाई चाहिँ माध्यमिक शिक्षामा लगिँदैछ र यसले शिक्षामा अब आउने गुणस्तरलाई ह्रास ल्याउँछ र त्यो गुणस्तरमा ह्रास नल्याउनको लागि र बालबालिकाहरूको सुनिश्चित भविष्यको लागि हामी यो सडक आन्दोलनबाट नै प्रगतिशील अग्रगामी र त्यसपछि राष्ट्रलाई समुन्नत राष्ट्र बनाउने एकदमै सम्पूर्ण सरकारवालाहरूको साझा समझदारीमा आएको शिक्षा ऐनले मात्र सम्बोधन गर्न सक्छ भन्ने हेतुले हामी यो सडक आन्दोलनमा उत्रिएका। तपाईँहरूको आन्दोलन चाहिँ लगभग कति दिनको हुनेछ?
हाम्रो आन्दोलनको कुनै निश्चित छैन, अनिश्चितकालीन। हामी त पूर्व मेचीदेखि पश्चिम महाकालीसँगका सम्पूर्ण शिक्षकज्यूहरू गुरुहरू स्वस्फूर्त रूपमा आफ्नै खर्चमा यहाँ आउनुभएको छ र त्यस कारणले हामी सबै स्पन्टेनियसली आफै आएको कारणले गर्दाखेरि यो आन्दोलन जबसम्म सरकारवालाहरूका सरकारवालाहरूका सम्पूर्ण मुद्दाहरूलाई सम्बोधन गर्दैन राज्यले र साझा शिक्षक विधेयक जबसम्म आउँदैन तबसम्म शिक्षक यो सडकमा उत्रिन्छ, यी लम्पसार परेर सुत्मा पनि हामी तयार छौँ। सर, तपाईँहरूले आफ्नो हक अधिकार माग्दै गर्दाखेरि सर्वसाधारणलाई शास्ति पुगेको जस्तो अनुभव भएको छ कि छैन? देशको अथवा राजधानीको मुटुमा रहेको हुन त जति पनि आन्दोलनहरू हुन्छन् माइती कर्मनालाबाट नै सुरुवात हुन्छन् र यहीँबाट नै सम्बोधन हुन्छन् होइन। तर यसरी गर्दै गर्दाखेरि सर्वसाधारणले ट्राफिकहरूले यति अस्तव्यस्त बनेको छ सहर कि कतै पाइला टेक्ने ठाउँ छैन, यसो गर्दै गर्दाखेरि सर्वसाधारणलाई शास्ति भयो भन्ने खालको महसुस भएको छ कि छैन? त्यो पक्कै पनि भएको छ। त्यसबाट सर्वसाधारणलाई शास्ति दिने अथवा चाहिँ सर्वसाधारणलाई हिँड्न नसक्ने वातावरण सिर्जना गर्ने त्यो भौतिक वर्गबाट कदापि कहिले पनि हुन सक्दैन। तर बाध्यात्मक अवस्थामा पटक पटक गरिएका सम्झौताहरूलाई कार्यान्वयन नगर्ने र सधैँ शिक्षकहरूलाई उपेक्षित गर्ने, शिक्षकहरूलाई तल्लो दर्जामा राख्ने र शिक्षकलाई शिक्षक नै नठान्ने होइन राजनीतिक कर्मीहरूको राजनीतिक पार्टीहरूको झोलेको रूपमा सम्झिने जुन पद्धति छ प्रणाली छ र त्यसले चाहिँ हाम्रो शिक्षा प्रणालीमाथि नै के गर्यो भन्दा ह्रास ल्यायो, त्यसले चाहिँ समग्र हेर्ने एउटा चाहिँ परिपाटीमाथि नै गलत चाहिँ एउटा सन्देश जान थाल्यो र त्यसलाई रोक्नको लागि आगामी दिनमा त्यस्ता गतिविधि नहोस् भन्नको लागि हामीले यो चाहिँ शिक्षक आन्दोलन यो तपाईँहरूलाई एउटा आरोप पनि लागेको छ यो प्रतिपक्षको उस्काहटमा शिक्षक महासङ्घ अथवा शिक्षकहरू आन्दोलन छन् सडकमा आएर आन्दोलन गर्न बाध्य भए भन्ने खालको आरोप पनि लागेको छ। त्यो कसले भन्नु हामीलाई थाहा छैन, आधिकारिक रूपमा कसले भन्छ के गर्छ हामीलाई थाहा छैन, तर सम्पूर्ण शिक्षकज्यूहरू शिक्षक महासङ्घको यो सडक आन्दोलनमा होइन रूप जारी गर्दाखेरि स्पन्टेनियसली मैले भने नि स्वस्फूर्त रूपमा होइन देशव्यापी 77 जिल्लाबाट आफ्नै खर्चमा आफैले त्यो मद्दत जुटाएर सम्पूर्ण साथीहरूलाई चाहिँ उहाँहरूले विभिन्न माध्यमबाट होइन भनेर यहाँसम्म आइपुग्नु भएको हो र यहाँ स्वस्फूर्त रूपमा बस्नुभएको छ। कसैको करकापमा र कसैले केही दिन्छ भन्ने आशमा हामी छैनौँ र यो शिक्षा प्रणाली सुध्रिनुपर्छ। शिक्षा विधेयक जो आइरहेको छ त्यो शिक्षा विधेयकले शिक्षकहरूको नोक्सानी होइन शिक्षकहरूको हित गर्नुपर्छ, राष्ट्रलाई नोक्सानी होइन राष्ट्रको अधिकतम हित गर्नुपर्छ, बालबालिका र अभिभावकको हित गर्नुपर्छ र त्यो बालबालिकालाई नै केन्द्रबिन्दुमा राखेर हामीले सडक आन्दोलन गरिरहेका छौँ भनेर यहाँहरूले बुझिदिनको लागि हामी फेरि महासङ्घको तर्फबाट सम्पूर्ण चाहिँ यो सङ्गठनको तर्फबाट पुनः पुनः हार्दिक अनुरोध। सर, एउटा कुरा भनिदिनुहोस् न, देशभरबाट आन्दोलन गर्न शैक्षिक पेसामा आबद्ध तपाईँहरू यहाँ आउनु भएको छ, लगभग कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू यो आन्दोलन? हामीले त यहाँहरू हिजो पनि हामी सँगसँगै हुनुहुन्थ्यो र यहाँले देखिहाल्नुभयो यहाँ माइतीघरदेखि बानेश्वरसम्म छपक्कै थियो र शान्तिपूर्ण आन्दोलनमा हामीले कुनै पनि खालका गतिविधिहरू गरेनौँ र हामी गर्दा पनि गर्दैनौँ होइन। हामी शान्तिपूर्ण ढङ्गले हामी वैचारिक बहसबाट होइन साझा अघि नै मैले भनिसकेँ सम्पूर्ण सरकारवालाहरूको साझा चाहिँ एउटा सहमतिमा शिक्षा विधेयक जारी होस् र अहिले अशोक राई ज्यू हुनुहुन्छ शिक्षा मन्त्री, उहाँलाई पनि म यहीँबाट भन्न चाहन्छु शिक्षा विधेयक सबैको हितमा हुने गरी राष्ट्रको हितमा हुने गरी बालबालिकाको हितमा हुने गरी ल्याउन पहल गरिदिनुहोस् र त्यसै सम्पूर्ण सांसद ज्यूहरूलाई पनि म यही नै आग्रह गर्न चाहन्छु र हाम्रो मुख्य एजेन्डा नै त्यही यो शिक्षा विधेयकले राष्ट्रलाई समुन्नत बनाओस्, शिक्षा विधेयकले चाहिँ शिक्षामा ह्रास नल्याओस्, शिक्षा विधेयकले शिक्षकलाई बायस नगरोस् होइन र आत्मसम्मान साथ बाँच्न पाउने जो मौलिक अधिकार छ हाम्रो त्यो अधिकारमाथि कुण्ठित नगरोस् होइन, त्यो माथि धावा बोल्ने काम नगरोस् र शिक्षकलाई बिच्क्याउने काम नगरोस्, शिक्षकलाई हेप्ने काम नगरोस् भन्ने नै हाम्रो मुख्य ध्येय नै हो। हस्, समय सम्वादको लागि धन्यवाद। Oh, my God.
पीडीओ की पठाइदिनु हुन्छ।